अहिलेका सर्वाधिक डिमान्डेड गायिका मध्ये पर्छिन् एलिना चौहान। कुनै पनि कोणबाट टप फाइभ गायिकाको सूची बनाउनु पर्यो भने उनलाई छुटाउनै गाह्रो हुन्छ। केही समयदेखि करियरको पिकमा रहेकी यी गायिकाले भर्खरै बिहे गरिन्। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका बागलुङ निवासी विष्णु सापकोटासँग उनले एक महिना अगाडि लगन गाँठो कसेकी हुन्। बिहेपछि उनको साङ्गीतिक करियरमा नयाँ मोड आएको छ। एलिना श्रीमानसँगै अस्ट्रेलिया पलायन भएकी छन्। केही दिन अगाडि एलिना साङ्गीतिक कार्यक्रमका लागि श्रीमानलाई समेत साथमा लिएर दुबई गएकी थिइन्। त्यहाँ उनीहरूले घुमघाम र मस्ती गरे। दुबईबाट उनीहरू नेपाल नफर्किकन सिधै अस्ट्रेलिया गएका हुन्। अस्ट्रेलियामा एलिना आफ्नो साङ्गीतिक करियरभन्दा श्रीमानको व्यापार व्यवसायमा बढी व्यस्त रहनेछन्। एलिनाका श्रीमान विष्णुले बिहे लगत्तै केही मिडियालाई अन्तर्वार्ता दिएर श्रीमतीलाई अस्ट्रेलियामा आफूसँगै राख्ने बताएका थिए। उनले भनेका थिए, हामी सँगै बस्छौँ। अस्ट्रेलियामा पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यसमै एलिनाको गीत रेकर्ड हुन्छ र युट्युबमा अपलोड गरिन्छ। उनले मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा दसैँ तिहारका बेला मेला महोत्सवको सिजन हुन्छ, त्यो समयमा उता मेरो व्यवसायको अफ सिजन हुन्छ। त्यसैले दसैँ तिहारको बेला नेपालमा आएर मेला महोत्सवमा पनि गाउँछिन्। उनको साङ्गीतिक करियर रोकिँदैन। एलिना स्वयंले भने अस्ट्रेलिया पलायन हुने सन्दर्भमा खुलेर बोलेकी छैनन्। यद्यपि उनले आफू नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिएकी थिइन्। तर अस्ट्रेलिया पलायन भइसकेपछि एलिनाको अहिलेको साङ्गीतिक रफ्तार कायम राख्न भने सम्भव हुने छैन। यदि निर्णय परिवर्तन गरिनन् भने एलिनाको करियर सुस्ताउने र नेपाली सङ्गीत बजारबाट उनी हराउन सक्ने खतरा सङ्गीत कर्मीहरूले औँल्याएका छन्। उनी निकट एक सङ्गीतकार भन्छन्, नेपालमा यस्तो जल्दो बल्दो करियर छोडेर अस्ट्रेलिया भाँसिने निर्णय लिनुले अचम्मित छु। अस्ट्रेलियामा बसेर नेपालमा हिट भइराख्न सम्भव हुने कुरा होइन। थुप्रै कलाकारहरू विदेश भाँसिएपछि गुमनाम बनेको हामीले देखेका छौँ। यसै पनि सङ्गीत क्षेत्रमा चर्को प्रतिस्पर्धा छ। यहाँ उपलब्ध नहुँदा विकल्पको कमी छैन। उहाँले नेपालमै बसेर आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिँदा राम्रो हुन्छ। मौलिक आवाजकी धनी एलिना सुन्दर र ग्ल्यामरस गायिकाको रूपमा पनि चिनिन्छन्। गसिपहरूमा छाइराख्ने भए पनि अहिलेसम्म कुनै पनि गम्भीर विवादमा मुसिएकी छैनन्। दर्शक र श्रोतामाझ बेग्लै छाप छोड्न सफल उनको देश तथा विदेश स्टेजमा निकै राम्रो डिमान्ड छ। महिनै पछि विदेश उडिरहन्छन्। गीत गाएरै एलिनाले मनज्ञ आर्जन गरिरहेकी थिइन्। उनी एउटा गीत रेकर्ड गरेको 15,000 रुपियाँ लिन्छन्। यस्तै मेला महोत्सवमा गाउँदा 50,000-70,000 दिन आयोजक हिचकिचाउँदैनन्। एकपटक विदेश भ्रमण गर्दा 1.5 लाख रुपियाँसम्म हात पर्छ। समग्रमा अहिले सबैभन्दा धेरै कमाउने गायिकाकै सूचीमा पर्छिन् एलिना चौहान। तर समय सधैँ उस्तै हुँदैन। बिहेपछि एलिनाको सबै डिल विष्णुले गर्न थालेका छन्। एक अन्तर्वार्तामा एलिनाले बताएअनुसार उनलाई गीत गाउन बोलाउन अब उनका श्रीमानसँग कुरा गरेर सबै कुरा फिक्स हुनुपर्छ। सामाजिक सञ्जालमा कतिले यसलाई लिएर विष्णु माझीसँग पनि तुलना गर्न थालेका छन्। यद्यपि यो उनीहरूको आपसी समझदारीको कुरा हो। मुख्य कुरा चाहिँ एलिनाका फ्यान र शुभचिन्तकहरू उनलाई विदेश पलायन भएको हेर्न चाहँदैनन्। उनी जत्तिको कलाकार पनि विदेश भाँसिने हो भने नेपालमा को बस्ने भन्ने प्रश्न पनि उठ्छ नि, होइन र?